सबैलाई ख्रीष्ट येशूको नाउँमा फेरि पनि जय मसीह र प्रकाश 13 अध्याय हामी आइपुगेका छौँ। परमेश्वरको अनुग्रहमा प्रभुले अहिलेसम्म हामीलाई सहायता गरेर यो ठाउँमा यहाँसम्म आइपुग्नुमा प्रभुले अनुग्रह गर्नुभयो र आज हामी प्रकाश 13 अध्याय जुन चाहिँ एउटा एक किसिमको धेरै व्यक्तिले विभिन्न तरिकाले आफ्नो अर्थहरू निकालेको छ र संसारमा धेरै मान्छेहरूले यो च्याप्टरको विषयमा विशेष गरी 666 अङ्क भएको कारणले गर्दा धेरै प्रश्नहरू गर्ने गर्छन्। तर आज हामी यो कुरालाई एकदमै परमेश्वरको उपस्थितिमा पवित्र आत्माको सहायताद्वारा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ र मेरो आशा छ तपाईँहरूलाई यो कुराहरूबाट केही कुरा आशिष पाउन् र तयारी रहन्। अनि विशेष यो सबै कुराहरू जब हामी प्रकाशको पुस्तक पढ्छौँ यो केवल हामीलाई ज्ञान बढाउनु, बुद्धि बढाउनु, विभिन्न इन्फर्मेसनहरू हामीले प्राप्त गर्नको लागि होइन, तर यसमा यसको पछाडि परमेश्वरको प्रेम, उहाँको योजना, पृथ्वी र समस्त मानिसहरू प्रति उहाँको समर्पण र हामीलाई बचाउने कुराहरू हामी देख्छौँ। र यसको पछाडि यो विशेष गरी प्रकाश पारेर दिनुभएको कारण पनि के हो भने उहाँले हामीलाई डर देखाउनको लागि होइन, तर तयारी पार्नको लागि हो। किनभने हामी सबै मानिसहरू एक दिन यो संसारबाट हामी बितेर जान्छौँ, तर त्यसपछिको अनन्त जीवन जुन छ परमेश्वरले हामीलाई उहाँसँगै उहाँसँगै रहनको लागि हामीलाई बोलाउनु भएको छ। सब उपदेशको पुस्तकमा 3 अध्यायमा भनेको छ परमेश्वरले मानिसभित्र अनन्त हाल्नुभएको छ। जबसम्म त्यो अनन्तको योजनाहरू र त्यसको अर्थ हामीभित्र पुग्दैन, भेट्दैन, तबसम्म हामी भित्रको त्यो आत्माको चाहना चाहिँ न त सुन, न चाँदी, न रूप, न संसारको घर गाडी या केही कुराले पनि तृप्त पार्न सक्दैन। किनभने त्यो भित्र परमेश्वर र उहाँको आत्माले मात्र भर्यो भने हामी तृप्त हुन्छौँ। र प्रभुलाई धन्यवाद होस्। हामी 13 अध्याय अध्ययन गर्नेछौँ। सबभन्दा पहिला हामी 1 पददेखि लिएर 10 पदसम्म म पढ्नेछु अनि हामी प्रार्थना साथ सुरु गर्नेछौँ। विशेष गरी यहाँनिर दुईटा पशुहरूको विषयमा भनेको छ। पहिलो चाहिँ यस्तो पशु जो समुद्रबाट निक्लेर आएको छ र 11 पददेखि दोस्रो पशु जुन चाहिँ जमिनबाट निक्लेर आएको छ है। अनि यो दुईटा क्यारेक्टर्सहरू चाहिँ के हो त है, यसलाई कसले अभिषेक गर्यो अनि यिनीहरूको खास योजना, पर्पोज, यिनीहरूले त्यो समयमा आएर के काम गर्छ, हामी त्यो कुराहरू हेर्न गइरहेका छौँ। यहाँनिर यसरी लेखेको छ 13 अध्यायको 1 देखि 10 पदसम्म। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ। त्यसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङहरू 10वटा सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तो थियो। त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। त्यसको एउटा शिर चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो। अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि लाग्यो। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थिए। तिनीहरूलाई यसो भन्दै पशुको पूजा गर्थे, त्यो पशु जस्तो अरू को छ? यसको विरुद्ध को आउन सक्छ? यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दियो। यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। परमेश्वरको विरुद्धमा निन्दा गर्ने, उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसलाई सन्तहरूसँग लडाइँ गर्ने र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्छन्। अर्थात् तिनीहरूले त्यसको नाउँ संसारको सृष्टिदेखि नै मारिनुभएका थोमाका जीवनको पुस्तकमा लेखेको छैन। जसको कान छ त्यसले सुनोस्। कैदमा जानुपर्ने कैदमा नै जानेछ, तलवारले मारिने चाहिँ तलवारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। आमेन। परमेश्वर पिता, हामी तपाईँको वचनको लागि धन्यवाद चढाउँछौँ। विशेष तपाईँले मानिसलाई अति प्रेम गरेर अघिबाटै पछि हुन आउने सबै कुराहरू बताइदिनु भएको लागि धन्यवाद। तपाईँको समर्पणको लागि अनि हामी सबै मानिस जातिलाई बचाउने र एकजना पनि नाश नहोस् भन्ने तपाईँको इच्छाको लागि हामी तपाईँलाई आराधना, प्रशंसा, महिमा तपाईँलाई चढाउँछौँ।
र यो घडी प्रभु हामी यो सेसनमा तपाईँ पवित्र आत्मा परमेश्वरको अभिषेक हामी माग्छौँ र आज जतिजनाले यो म्यासेजहरू सुन्नेछ र पछि गएर पनि सुन्नुहुने प्रत्येकलाई आशीर्वाद गरिदिनुहोस्। अनि विशेष गरी यसको उद्देश्य चाहिँ के छ भने आउने दिनहरूको यो सबै कुराहरू थाहा पाएर धेरैभन्दा धेरै मानिसहरूले यो मेसेजहरूद्वारा प्रभुलाई चिन्न सकेको हुन्। तपाईँ येशू ख्रिस्ट जो एउटै मात्र उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँलाई ग्रहण गरेर अनन्त जीवन प्राप्त गर्न सकेको होस्। धन्यवाद छ यो सबै कुराको लागि। तपाईँ प्रभुले प्रार्थनाको उत्तर पठाउनु भएको लागि, अनुग्रहको लागि, टिमको लागि, यो समयको लागि अनि तपाईँको वचनको लागि धन्यवाद। महिमा तपाईँलाई होस् येशू प्रभुको नाउँमा, आमेन। हुन्छ। अनि विशेष गरी यो प्रकाशको 12 अध्याय, 13 अध्याय, 14 अध्यायमा हामीले एउटा एक किसिमको सिरिज हामी देख्छौँ है। सुरुदेखि नै हामीलाई थाहा छ यहाँनिर जब प्रकाशको पुस्तक चाहिँ हामी पहिलादेखि नै हामीले हेर्दै आएको हौँ, यो चाहिँ परमेश्वर आफैले नै यसको आउटलाइन दिनुभएको छ है। अनि यो आउटलाइनहरू चाहिँ कस्तो खालको छ भन्दाखेरि तपाईँलाई मलाई थाहा छ, सुरुमा यूहन्नाले देख्दै गरेको दर्शन, दोस्रोमा यूहन्नाले त्यो सातवटा मण्डली या डल्लै मण्डली कालप्रति मण्डलीको विभिन्न समयकालहरू कस्तो कस्तो हुन्छ भन्ने कुराहरू जुन लेखेको छ, अनि त्यो चाहिँ प्रकाश 2 अध्याय र 3 अध्यायमा छ। अनि 4 अध्यायदेखि मण्डली उठाइलगेको छ, ऱ्याप्चर भएको छ। 4 अध्यायमा परमेश्वर पिताको सिंहासनको दर्शन, 5 अध्यायमा त्यो चम्रपत्र जुन पृथ्वीको टाइटल डिड छ त्यो कागज थुमाले आफ्नो हातमा लिएर, 6 अध्यायदेखि पहिलो 6वटा सिलहरू मोहरहरू खोलेको कुराहरू हामी पाउँछौँ। अनि 7औं मोहर खोल्नुभन्दा अगाडि उहाँले 1,44,000 जनालाई अभिषेक गरेको कुराहरू छ। अनि त्यहाँदेखि पछि फेरि त्यो 7औं मोहर खोलेको कारणबाट चाहिँ 7वटा तुरै निक्लेर आएको छ र त्यो 7वटा तुरैबाट पनि विपत्तिहरू आएको कुराहरू हामी पाउँछौँ। अनि अन्तिममा 6 तुरै पनि बजिसकेको छ। अब अन्तिममा 7औं तुरै बजेर त्यहाँदेखि जुन 7औं तुरैले 7वटा कचौरालाई निकाल्ने छ। अनि त्यो 7वटा कचौराको विपत्ति सकेपछि चाहिँ ख्रिस्ट येशू प्रभु यो पृथ्वीमा फर्केर आउनुहुनेछ, सेकेन्ड कमिङ उहाँको हुनेछ। अनि त्यति बेला सन्तगणहरू जो ऱ्याप्चर भएको छ तिनीहरूसँगै उहाँ आउनुहुनेछ। अनि त्यहाँदेखि चाहिँ 1000 वर्षको उहाँको राज्य, अनि त्यहाँदेखि अन्तिम न्याय हुनेछ है। तर यहाँनिर चाहिँ के छ भन्दा तपाईँको यो बिबिचमा कतिवटा पाठहरू सिरियसली प्रभुले बिबिचमा रोकिँदै धेरैवटा कुराहरू बताइदिनु भएको छ है। र यो प्रकाशको 12-13 अध्याय यो बेलामा झन्डै झन्डै अब यता मतलब महासङ्कट जुन 60 सालको थोमाको क्रोधको समय भनेको छ है। अनि यो क्रोधको समयमा जब तपाईँले प्रकाशको 4 अध्यायदेखि लिएर 18-19 अध्यायसम्म जबसम्म प्रभुले मण्डलीलाई फर्काएर ल्याउनुहुन्न तबसम्म त्यहाँनिर चर्च भनेर, मण्डली भनेर हामी पाउँदैनौँ। अनि किनकि जब तपाईँले 2 अध्याय 3 अध्यायमा पढ्नुहुँदा है, जब मण्डलीलाई उहाँले भन्नुहुँदाखेरि चाहिँ धेरैचोटि परमेश्वरले यसरी सम्बोधन गर्नुभएको छ, जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। यसरी हरेक पत्रहरूको पछाडि प्रभुले त्यसरी भन्नुभएको छ, जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्मा परमेश्वरले मण्डलीलाई के भन्नुहुन्छ। तर जब 4 अध्यायदेखि यता आएपछि जसको कान छ त्यसले सुन्नुहोस्, अनि तर त्यस पछाडि चाहिँ पवित्र आत्माले मण्डलीलाई के भन्छ भनेर कहीँ पनि लेखेको छैन। यसको मतलब मण्डली यहाँनिर छैन, मण्डली चाहिँ ऱ्याप्चर भइसकेको छ। अनि त्यस कारणले गर्दाखेरि अब मण्डली फर्केर आउँदाखेरि चाहिँ ख्रिस्टको दुलहीको रूपमा परमेश्वरले सम्बोधन गरेको छ। र यो 12 अध्यायमा प्रभुले 20मा चाहिँ कतिवटा डल्लै यो 7 साल मात्र नभएर पछिबाट उत्पत्तिदेखि नै भएको कुराहरू पनि प्रभुले कतिवटा चाहिँ एउटा छोटकरीमा हामीलाई सबै कुरा बताउने प्रयास गर्दै हुनुहुन्छ है। 12 अध्यायमा हामीले देख्यौँ भने चाहिँ त्यहाँनिर चाहिँ एउटा स्त्रीको वर्णन गरेको छ, एउटा नानीको वर्णन गरेको छ, अनि त्यहाँदेखि ड्राइगनको त्यो प्राचीनको सर्पको कुरा गरेको छ है। अनि त्यो प्राचीनको सर्पले चाहिँ त्यो बालकलाई एकदमै त्यति बेला खतम गर्ने कोसिस गरेको छ। अनि त्यहाँनिर जुन स्त्री छ त्यो स्त्री चाहिँ तपाईँ र मैले हामीले थाहा पायौँ त्यो इजरायली जाति हो, इजरायल हो भनेर हामीले थाहा पायौँ। किनभने यहुदीहरूबाट मसिया संसारमा आउनुहुने भविष्यवाणी पहिलादेखि नै भएको हो।
र यहुदी जातिहरूबाट नि त्यो मसिहा जन्मिनुपर्ने हो र त्यो बालक चाहिँ ख्रीष्ट येशू प्रभु स्वयं हो र ख्रीष्ट येशू प्रभुलाई त्यो बेला पनि प्रभु जन्मिने बेलामा प्रभु क्रुसमा जाने बेलामा जहिले पनि त्यो प्राचीनको सर्प या शैतानले एकदमै अपोज गरेको छ, एकदमै खेदो गरेको छ। यहाँसम्म कि जब प्रभु येशू ख्रीष्ट बप्तिस्मा पछि परीक्षा हुँदाखेरि त्यति बेला पनि शैतानले आफैलाई आएर भनेको छ, सिधै आएर प्रभुलाई भनेको छ, एकचोटि तिमीले यदि मलाई ढोग्यो भने क्रुस बिना क्रुसमा पनि जानु परेन, मृत्यु सहनु परेन, डल्लै यो संसारै देखिरहेको सबै साम्राज्य म तिमीलाई दिनेछु भनेर भनेको छ। त्यसको मतलब एकदमै त्यो बेलादेखि नै विफल गराउने कोसिस उसले गरेको छ। तर प्रभुलाई महिमा होस्, परमेश्वरले त्यो कुराहरूमाथि सबै परीक्षाहरूमाथि विजय भएर देखाउनु भयो। तर यो 13 अध्यायमा आएर चाहिँ अब के छ भन्दाखेरि अब चाहिँ झन् समय नजिक आइसकेको छ है। अब शैतान झरिसकेको हुन्छ। 12 अध्यायमा स्वर्गमा त्योभन्दा अलिक अगाडिसम्म चाहिँ शैतानको, जसरी अयुबको पुस्तकमा लेखेको अनुसार शैतान त्यो माथिको जुन उसको पोजिसन थियो, जुन एउटा स्वर्गदूत एकदम गार्जियन करूबको रूपमा उसलाई जुन कुराहरू दिएको थियो त्यो कुराहरूबाट उसलाई हटाएको थियो। तर उसको एक्सेस चाहिँ त्यति बेला पनि स्वर्गसम्म उसले परमेश्वरको उपस्थितिसम्म जाने गर्थ्यो। तर यो जब 12 अध्यायमा हामी आउँदा यो महासङ्कटको बेलामा स्वर्गमा एउटा युद्ध भएको छ अनि त्यति बेला परमेश्वर आफै युद्ध गर्नु जानु भएको छैन, तर माइकल जुन आर्कएन्जलद्वारा त्यहाँनिर लडाइँ भयो अनि त्यो प्राचीनको सर्प र त्यसको सबै सेनाहरू पराजित भयो अनि त्यसलाई चाहिँ पृथ्वीमा झारेको छ। अनि पृथ्वीमा झार्दाखेरि त्यो बडो क्रोधको साथ पृथ्वीमा आएको हामी अगाडिको च्याप्टरमा पाउँछौँ। अनि किनकि उसलाई थाहा छ उसको समय एकदमै अब कम्ती नै छ है, एकदमै कम्ती छ। अनि यो बेला 13 अध्यायमा उसले एकदमै लास्ट एटेम्प दिएको छ। उसले सबैभन्दा मेन एटेम्प उसले कसरी रोक्ने, कसरी धेरैभन्दा धेरै मान्छेहरूलाई झुकाएर भरममा पारेर नरकमा लाने अनि परमेश्वरको यो जुन मुक्ति या उद्धारको जुन योजना छ मान्छेलाई त्यसलाई कसरी विफल तुल्याउने, कुन तरिकाले अपोज गर्ने, यो अपोजिसन चाहिँ विशेष गरी शैतानले दुईजना, यो पहिलो पशु र दोस्रो पशु जुन क्यारेक्टर छ यिनीहरूलाई प्रयोग गरेर सारा संसार आफ्नो कब्जामा लिएर गरेको कुराहरू पाउँछौँ। त्यस कारणले गर्दा त्यहाँनिर प्राचीनको सर्प छ अनि पहिलो पशु भनेको चाहिँ त्यो चाहिँ एउटा यस्तो खालको संसारको पोलिटिकल लिडर हुन्छ जसले चाहिँ सारा संसारलाई वान वर्ल्ड गभर्मेन्ट बनाउँछ, सारा संसारलाई एउटै सरकार बनाउँछ र उसले राज गर्छ। तर उसको राज्य त्यति लामो समय हुँदैन। परमेश्वरको अनुमतिद्वारा उसलाई 3.5 वर्षको लागि मात्र राज्य दिएको छ। यो 13 अध्यायको 5-6 पदमा लेखेको छ। 42 महिना भनेको 3.5 वर्ष मात्र हो र उसले त्यो राज्य गरेको बेलामा चाहिँ उसले एकदमै सबै मान्छेलाई कडाभन्दा कडा एकदमै अप्ठ्यारो परिस्थिति ल्याएर प्रभुलाई विश्वास गर्न नसक्ने अवस्था सृजना गर्ने उसले कोसिस गरेको छ। तर उसलाई ब्याकअप गर्ने चाहिँ अर्को एउटा जमिनबाट आएको एउटा पशु, दोस्रो पशु छ जो चाहिँ हेर्दाखेरि एकदम नम्र, एकदम धार्मिक लिडर हो। तर यो चाहिँ कस्तो खालको भन्दा यसकोमा चाहिँ पोलिटिकल पावर छैन, यसकोमा तर स्पिरिचुअल पावर मात्र छ, आत्मिकी पावर मात्र छ। अनि यो चाहिँ वान वर्ल्ड रिलिजन भन्छ, सारा संसारको धर्म सबै एक बनाएर त्यसको टाउके, त्यसको हेड भएर ऊ चाहिँ एउटा फल्स प्रफेट हो र उसले अचम्म कामहरू गर्छ, अचम्म कामहरू गरेर मान्छेहरूलाई भरममा पारेर पहिलो पशु त्यो एन्टी क्राइस्टलाई पुस्न लाउने कामहरू गर्दछ। अनि यहाँनिर यो 3टा जुन ट्रिनिटी यिनीहरूको एक किसिमको एउटा शैतानको ट्रिनिटी हामी यहाँनिर देख्छौँ। प्राचीनको सर्प जुन लुसिफर स्वयं आफै हो र अर्को चाहिँ तपाईँको पहिलो पशु जो चाहिँ एन्टी क्राइस्ट हो अनि दोस्रो पशु जो चाहिँ फल्स प्रफेट हो। यो 3 जना मिलेर चाहिँ यो शैतानको यो 3टा ट्रिनिटी, यो अनहोली ट्रिनिटी भनौँ, अपवित्र यो त्रिएक शैतानको जसले नकल गरेर त्रिएक परमेश्वरको नकल गरेर यिनीहरू आएको छ, यिनीहरूले चाहिँ परमेश्वरको त्यो उद्धारको योजनालाई विफल बनाउने धेरैभन्दा धेरै प्रयास गरेको हामी पाउँछौँ। र यहाँनिर पहिलो 13 अध्यायको अनि त्यहाँदेखि उता चाहिँ 14 अध्यायमा हामी गयौँ भने चाहिँ परमेश्वरले अचम्म लाग्दो कुरा चाहिँ के गरेको छ भने 14 अध्यायमा पुगेर चाहिँ परमेश्वरले सुसमाचार चाहिँ त्योभन्दा अगाडि चाहिँ सुसमाचार केवल मानिसहरूले मात्र गर्ने गर्थ्यौँ है, मान्छेले मात्र सुसमाचार गर्ने गर्थ्यौँ। तर अब यो 14 अध्यायमा हामी आयौँ भने चाहिँ परमेश्वरले पनि
धेरैभन्दा धेरै प्रयास गरिरहनु भएको छ मान्छेहरूलाई बचाउनका लागि। कारण किन भन्दा 14 अध्यायमा पुगेर प्रभुले सुसमाचार स्वर्गदूतहरूद्वारा पनि घोषणा गरेको हामी पाउँछौँ। र यो 12 मा उद्धारकर्ता मुक्तिदाता जन्मिने कुराहरूमा इजरायलद्वारा जन्मिनेमा विफल बनाउने कोसिस गरेको हामी पाउँछौँ। 13 अध्यायमा महासङ्कटमा एकदमै डरलाग्दो तरिकाले शैतानले रोल गरेको सुरुदेखि लिएर इभन त्यो महासङ्कटको बेलामा चाहिँ झन् तीव्र गतिमा झन् बेसी जोड लगाएर विफल बनाउने मान्छेलाई भरममा पार्ने काम अनि गरे तापनि 14 अध्यायमा प्रभुले आफ्नो सुसमाचार अन्तिम घडीमा अन्तिम क्षणहरूमा चाहिँ इभन स्वर्गदूतहरूद्वारा पनि प्रचार गरिन्छ। त्यसले गर्दा त्यति बेला भनेको छ बाइबलमा है जब सुसमाचार सबै संसारमा फैलिनेछ तब अन्त हुनेछ है। र यहाँनिर 13 अध्यायको 1 देखि 10 पदसम्म चाहिँ त्यो एन्टी क्राइस्टको विषयमा कुरा गरेको छ है। एन्टी क्राइस्ट अनि यो चाहिँ कहाँबाट आएको छ भन्दा समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ। त्यसका 10 वटा सिङ र 7 वटा शिर थिए। त्यसका सिङमा 10 वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थियो। अब यहाँनिर अनि यो जुन पशु छ त्यो चाहिँ कहाँबाट निक्लिआएको छ भन्दा समुद्रबाट निक्लेर आएको छ है। यो चाहिँ कहाँबाट निक्लेर आएको छ भन्दा समुद्रबाट निक्लेर आएको छ। अनि यो व्यक्ति यो जुन पशु छ यो चाहिँ एन्टी क्राइस्ट भन्छ हामी है। एन्टी क्राइस्ट अनि यो एन्टी क्राइस्ट जुन शब्द छ एन्टी क्राइस्ट भन्ने जुन शब्द छ यो चाहिँ हामीले हेऱ्यौँ भने यहाँनिर म तपाईँलाई दोस्रो यूहन्ना 2 अध्यायको 18 पद होला। दोस्रो 2 अध्यायको 1 अध्यायको 18 पदमा यहाँनिर यसरी लेखेको छ ससाना केटाकेटीहरू आखिरी घडी यही हो ख्रिस्ट विरोधी आइरहेको छ भने तिमीहरूले सुनेका छौ। अब धेरै ख्रिस्ट विरोधी आएका छन् यसकारण हामी जान्दछौँ कि यो आखिरी घडी हो है। यहाँबाट चाहिँ के छ भन्दाखेरि एन्टी क्राइस्ट र ख्रिस्ट विरोधी अनि ख्रिस्ट विरोधीहरू धेरै ख्रिस्ट विरोधीहरू है। यो जुन पशुको वर्णन गरेको छ यहाँनिर यो ख्रिस्ट विरोधी भन्ने एन्टी क्राइस्ट या ख्रिस्ट विरोधी भन्ने चाहिँ प्रकाशको पुस्तकमा लेखेको हामी पाउँदैनौँ अनि अरू नयाँ नियमको अरू पुस्तकहरूमा पनि पाउँदैनौँ। पहिलो यूहन्नामा 4 पल्ट हामी भेट्छौँ। दोस्रो यूहन्नाको पत्रमा 2 चोटि हामी भेट्छौँ। अनि यो अरू ठाउँमा चाहिँ यहाँनिर अगाडि प्रकाशको पुस्तकमा चाहिँ यसलाई चाहिँ पशुको रूपमा भनेको छ है। तर यो वास्तवमा एउटा जुन यो पशु जो भनेर वर्णन गरेको छ यो चाहिँ एउटा व्यक्ति हो यो मान्छे हो। किनभने यसलाई तपाईँले 1 अध्यायदेखि लिएर जब 1 पददेखि 13 अध्यायको पढ्दै गयो भने चाहिँ थुप्रै सर्वनामहरू चाहिँ पर्सनल प्रनाउन भनौँ पर्सनल त्यस्तो खालको सर्वनामहरू चाहिँ त्यसको शिरमा है जसका 10 वटा सिङ अनि यस्तो खालको जसका अनि त्यसका त्यो पशु भन्ने यस्तो खालको थुप्रै त्यसका मुखहरू भालुका जस्ता त्यस अजिङ्गरले भन्ने त्यस्तो खालको उसको बदलामा त्यो पशुको बदलामा त्यसले हि अनि हिम यस्तो खालको अङ्ग्रेजीमा प्रनाउनहरू प्रयोग गरेको छ सर्वनामहरू प्रयोग गरे। यसको भन्नुको मतलब यो चाहिँ एउटा व्यक्ति हो। अनि जसरी तपाईँ र मलाई थाहा छ जब पवित्र आत्मा तिमीहरूभित्र आउनेछ है अब म गएपछि म पवित्र आत्मा तिमीहरूमा आउनेछ र उहाँले पवित्र आत्माको बदलीमा सर्वनाम प्रयोग गर्दा उहाँले तिमीहरूलाई ख्रिस्टको बारेमा सिकाउनु हुनेछ भन्ने कुराहरू हामी यूहन्नामा भेट्छौँ। र त्यहाँनिर पनि पवित्र आत्मा परमेश्वर व्यक्ति हुनुहुन्छ त्यसले गर्दा उहाँको बदली पनि त्यो उहाँ भन्ने सर्वनाम प्रयोग गरेको छ। जब यो तेस्रो पर्सन हि सी इट है भन्ने कुरा जब प्रयोग हुन्छ हि र सी जब उहाँ र उनी भनेर प्रयोग हुन्छ तब त्यो चाहिँ व्यक्तिलाई देखाउँछ। इट भन्यो भने मात्र चाहिँ कुनै वस्तुलाई देखाउँछ है। र यहाँनिर यो जुन प्रनाउन यो पशुको बदली सर्वनाम प्रयोग भएको छ त्यसले एउटा व्यक्तिलाई देखाउँदछ। अनि यो जुन पशु छ यो एन्टी क्राइस्टको हामीले कुरा गर्दै थियौँ है। अनि यो एन्टी क्राइस्ट जुन छ धेरै ख्रिस्ट विरोधीहरू अनि अन्तिमको त्यो अन्तिम घडीको त्यो ख्रिस्ट विरोधी जुन एकदमै डेफिनेट छ है तोकिएको व्यक्ति है। अनि यहाँनिर धेरैवटा ख्रिस्ट विरोधीहरूको आत्माले काम गरेको छ पहिलादेखि नै प्राचीनको समयदेखि नै काम गरेको छ है। त्यस्तो तपाईँले फिरोनलाई हेऱ्यो भने ऊ पनि त्यही खालको व्यक्ति थियो। अनि भएन तपाईँले विशेष गरी त्यो रोमको एउटा राजा निरो भनेर उसले चाहिँ क्रिस्चियनहरूलाई तपाईँको
अलकत्रभित्र चोबालेर अनि निकालेर ल्याएर चाहिँ उसको गार्डनहरूमा टर्च लाइट जस्तो बाल्ने गर्थ्यो ताकि त्यो आगो लगाइदिन्थ्यो अनि त्यहाँनिर बलिरहने है। त्यस्तो खालको उसले अन्याय गरेको थियो। जोसेफ स्टालिन भन्ने जुन व्यक्ति थियो रसियाको, उसले कमसेकम 30 लाखभन्दा बढी मान्छेहरू उसको समयकालमा शासनकालमा ऊद्वारा उसको कारणले गर्दा मार्यो। हिटलरले त्यसरी मार्यो, कति मार्यो। अनि यी व्यक्तिहरू एउटा ख्रिस्ट विरोधी है एउटा आत्माले चलाएको, दुष्टले प्रभाव पारेर दुष्टको प्रभावमा यिनीहरू चलेको ख्रिस्ट विरोधी व्यक्तिहरू पक्का हो। तर यिनीहरू चाहिँ द एन्टी क्राइस्ट जुन त्यो खास अन्तिम सिनमा आउने त्यो मेन त्यो पशु त्यो व्यक्ति चाहिँ होइन। निरो पनि होइन, हिटलर पनि होइन, जोसेफ स्टालिन पनि होइन। तर यो जुन यहाँनिर जुन 13 अध्यायमा जुन पशुको कुरा गरेको छ, यो चाहिँ डेफिनेट एउटा त्यस्तो खालको व्यक्ति जुन चाहिँ त्यो समयकालमा आउँछ। अनि यो सिनमा कति बेला आएको छ तपाईँलाई मलाई थाहा छ, जब ऱ्याप्चर मण्डली उठाएर लगेपछि सबभन्दा पहिला जब मोहर खोल्दाखेरि सेतो घोडामा है धनु ल्याएर है काँड बिनाको अनि ऊ चाहिँ विजयी गर्नका लागि आएको भन्दैछ। त्यो चाहिँ फर्स्टमै सिनमा आएको छ। अनि उसले त्यहाँनिर थुप्रो युद्धहरू गरेर अन्तिममा संसारभित्र उसले विजयी भएको छ। अनि ऊ विजयी भएर चाहिँ ऊ चाहिँ सारा संसार उसले आफ्नो अधीनमा पारेको छ। अनि यो चाहिँ ख्रिस्ट विरोधी जुन द एन्टी क्राइस्ट जुन मेन त्यो ख्रिस्ट विरोधी मेन जसलाई चाहिँ शैतानको अवतार भनौँ, शैतान आफैले पुरा अभिषेक गरेको छ, त्यो व्यक्ति चाहिँ सिनमा त्यो ठिक्कै महासङ्कट सुरु हुँदा पहिलो क्षणमै त्यो व्यक्ति सिनमा देखा पर्छ र उसले चाहिँ त्यो यो पहिलो पशु जुन छ यो चाहिँ त्यो व्यक्ति हो जसलाई चाहिँ हामी एन्टी क्राइस्ट भन्छौँ है। अनि यो व्यक्तिले चाहिँ सुरुमा आउँदाखेरि एकदम म्यान अफ पिस, एकदमै शान्ति बहल गर्ने ल्याउने, यहाँसम्म कि यरुसलेममा यहुदीहरूको त्यो टेम्पल माउन्टमा भएको मन्दिर पनि अहिले जहाँनिर मस्जिद छ त्यसलाई मन्दिर निर्माण गर्ने कुराहरू हुँदैछ। अहिलेसम्म त्यो टेम्पल माउन्टको जुन मन्दिर छ मस्जिद छ त्यो चाहिँ जोर्डनको राजाको अधीनमा छ। तर यो दिनहरूमा अहिले साउदी अरबियाले त्यो कुराहरू नेगोसिएट गरिरहेको छ ताकि त्यो चाहिँ साउदी अरबियाको अधीनमा ल्याउन सकोस्। अनि तपाईँलाई हामीलाई थाहा छ कि मुस्लिमहरूको पहिलो दोस्रो एकदम पवित्र उनीहरूको स्थान उनीहरूले मानेर ल्याएको चाहिँ मक्का अनि मदिना, अनि यो दुईटै चाहिँ साउदी अरबियाको अधीनमा छ। अनि यो जुन इजरायलमा भएको टेम्पल माउन्टको त्यो मन्दिर छ मस्जिद छ त्यो चाहिँ मुस्लिमहरूको तेस्रो पवित्र स्थान हो। अनि यो चाहिँ अहिले साउदी अरबियाले नेगोसिएट गरिरहेको छ। अनि अहिलेको संसारको त्यो सिन हामी हेऱ्यौँ भने आजभन्दा 30-35 साल अगाडि साउदी अरबियाको चाहिँ इजरायलसँग राम्रो सम्बन्ध थिएन। त्यति बेला इजरायलको घनिष्ठ मित्र भनेको चाहिँ एकदम इरान टर्कीहरू थियो। तर अहिले चाहिँ इरान र टर्की विशेष गरी इरानले चाहिँ कसरी हुन्छ न्युक्लियर वेपनहरू बनाएर इजरायललाई खत्म गर्ने प्रयासमा उनीहरू लागिरहेका छौँ। तर वेयरएज हामीले अब्रामिक एक्कर्ड जुन साइन भयो यो बेलाको यो अहिलेको तत्कालीन हाम्रो प्रधानमन्त्री बेन्यामिन नेतन्याहु अनि साथसाथै भूतपूर्व अमेरिकाको प्रेसिडेन्ट हाम्रो डोनाल्ड ट्रम्पको समयमा जुन एउटा अब्रामिक एक्कर्ड साइन भयो त्यसले गर्दाखेरि चाहिँ साउदी अरबिया अनि कतिवटा देशहरूसँग चाहिँ इजरायलको एकदमै राम्रो सम्बन्ध भएर आएको छ। अनि यदि यो कुरा चाहिँ एक किसिमको यही नै हो भनेर म भन्दिनँ, तर यसले के देखाउँदैछ भन्दा एउटा बाटो बनाएर आइरहेको छ। यदि त्यो टेम्पल माउन्ट चाहिँ त्यतापट्टि साउदी अरबियाको अधीनमा आयो भने इजरायलसँग राम्रो मित्रता भएको कारणले गर्दा धेरै त्यो टेम्पल माउन्टमा मस्जिद हटाएर त्यहाँ मन्दिर निर्माण गर्ने अवस्थाहरू सुरु हुन्छ। अनि त्यसले गर्दाखेरि तर त्यो मन्दिर बनिनुभन्दा अगाडि यो तेस्रो मन्दिर बनिनुभन्दा अगाडि मण्डली ऱ्याप्चर हुन्छ। अनि त्यहाँदेखि यो पशु जुन हामीले वर्णन गरिरहेको छ यो व्यक्ति देखा पर्छ, यो मान्छेले सारा संसार आफ्नो अधीनमा ल्याउँछ। अनि त्यहाँदेखि उसले त्यहाँनिर सन्धि गरेर यहुदी र त्यो मुस्लिमहरूको बिचमा सन्धि र शान्ति स्थापना गरेर त्यहाँ मन्दिर फेरि निर्माण गर्छ। तर यो पशुले ठिक्कै 3.5 वर्षपछि दानियल 9:27 पदमा हामी के देख्छौँ भन्दा त्यहाँनिर गएर उसले त्यो सन्धि ब्रेक गरेर चाहिँ अनि ऊ आफै त्यहाँनिर एउटा एन्टिक्राइस्टको या ऊ आफै स्वयं बस्छ या उसले एउटा कुनै इमेज या केही कुरा तयार गरेर अब त्यहाँनिरको त्यो परमेश्वरलाई चाहिँ होइन, साँचो परमेश्वरलाई होइन तर उसलाई नै ईश्वर भनेर आराधना गर्नुपर्ने त्यो खालको
आह्वान गर्छ। अनि त्यति बेला ख्रीष्ट येशू प्रभुले मत्ती 24 को 15 पदमा भनेको छ, अनि अगाडिको प्रकाशको पुस्तकहरूमा भनेको छ, जब अनि दानियलको पुस्तकमा विशेष गरी यो कुरा बताएको छ, जब यो घटना घट्छ, जब यसरी शैतान आफै मन्दिरमा पसेर त्यो यहुदीहरूको मन्दिरमा तेस्रो मन्दिरमा पसेर अनि उसले सबै सन्धि ब्रेक गरेर अनि यहुदीहरूलाई याह्वेको आराधना गर्न बन्द गराएर अनि जब याह्वेलाई बदलीमा ऊ आफै या उसको कुनै पनि इमेजलाई राखेर आराधना गर्नुपर्ने कुराहरू आउँछ, त्यहाँदेखि चाहिँ के भनेको छ भने यरुशलेममा भएको सबै यहुदीहरू अन्तिमको 3.5 वर्ष चाहिँ तिमीहरू यरुशलेम छोडेर भाग्नु भनेर भनेको छ। अनि त्यति बेला चाहिँ तिनीहरूलाई लुक्ने ठाउँ चाहिँ अलग्गै एउटा पेट्रा भन्ने ठाउँ जहाँनिर अहिले जोर्डन पर्छ, त्यहाँनिर तिनीहरूको लागि परमेश्वरले सुरक्षाको लागि त्यहाँनिर भागेर गएर लुक्ने ठाउँहरू सुरक्षाको लागि प्रभुले बन्दोबस्त गरेको कुराहरू हामी पाउँछौँ। र यहाँनिर यो जुन पशु जुन एन्टिक्राइस्ट छ जुन त्यो बेला आउने, यो चाहिँ वर्ल्डको एउटा पोलिटिकल डिक्टेटरको रूपमा आउँछ। र यहाँ के लेखेको छ भने उसको 10वटा सिङ र 7वटा शिर थिए र त्यसका सिङमा 10वटा मुकुट थिए है, र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थियो। अनि यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ अब यो जुन यहाँनिर 10वटा सिङ र 7वटा शिरहरू थिए र त्यसका सिङमा 10वटा मुकुटहरू थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ लेखेको थियो। अनि यो कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको जब हामीले यहाँनिर बाइबलमा हेऱ्यौँ भने यहाँनिर चाहिँ उसको 10वटा सिङले चाहिँ अधिकारलाई देखाउँदछ है। अनि यो चाहिँ यसरी बताउँदछ कि 10वटा एउटा यस्तो खालको अधिकार भएको है। अनि विशेष गरी त्यसको सिङमा 10वटा मुकुट भनेको छ। 10वटा मुकुट भनेपछि 10वटा यस्तो खालको राज्यहरू। अनि त्यो चाहिँ कहाँनिर भन्दाखेरि 7वटा शिर भएको ठाउँहरूमा। 7वटा शिर भनेको चाहिँ यो चाहिँ कहाँनिर हो भन्दाखेरि तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको विशेष गरी 17 अध्यायमा तपाईँले त्यहाँनिर अगाडि हेरेर हामीले गऱ्यो भने चाहिँ के भनेको छ भन्दाखेरि यो चाहिँ यहाँ हेर्नुहोस् 9 पदमा 17 को 9 पदमा बुद्धिमत्ता यसैमा छ कि त्यो 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेको छ है। प्रकाशको 17 अध्यायको 9 पदमा तिनीहरू 7 राजाहरू पनि हुन्, 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ, अर्को चाहिँ अझै आएको छैन, त्यो आएपछि केही समयको लागि मात्र रहनुपर्छ। यो प्रकाशको 17 अध्यायको 9 पद र 9 पद मैले 10 पद पढेँ। यो जुन यहाँनिर 7वटा शिर भनेको छ यो चाहिँ वचनले नि के भनेको छ भन्दाखेरि यो चाहिँ 7वटा पर्वतहरू हुन् है। यहाँ लेखेको छ यो 7 शिर 7 पर्वतहरू हुन् जसमाथि त्यो स्त्री बसेको छ। तिनीहरू 7 राजाहरू पनि हुन्, 5 जनाको पतन भइसकेको छ, एउटा चाहिँ छँदैछ, अर्को आएको छैन। यो चाहिँ रोमको विषयमा कुरा गरेको है। यो 7वटा पर्वत भनेको सिटी अफ 7 हिल्स हामीले कुरा गऱ्यौँ भने त्यो रोमको विषयमा कुरा गरेको या रोमकै सम्बन्धित कुराहरू गरेको। अनि अलिक अगाडि गएर चाहिँ यहाँ 10 पदमा हेऱ्यो भने चाहिँ 5वटा चाहिँ पतन भइसकेको छ। त्यो 5वटा यो 7वटा पर्वतहरू पनि हुन्, 7वटा राजाहरू पनि हो, एम्पायरहरू पनि हो 7 शिर भनेको चाहिँ। अनि 7वटा एम्पायरहरू चाहिँ कुन कुन हो त जसले चाहिँ इजरायली र यहुदी जातिहरूमाथि चाहिँ विशेष गरी परमेश्वरको उद्धारको कार्य ल्याउने कुराहरूमा बाधा लगाए। यो 7वटा मध्येमा चाहिँ को हो भन्दा सबभन्दा पहिला मिश्र देशको राज्य पहिलो, दोस्रो चाहिँ असिरियहरूको, तेस्रो चाहिँ तपाईँको जब हामी हेर्छौँ बेबिलोन हो, तेस्रो चाहिँ, चौथो चाहिँ मिडिया पर्सिया भन्छ फारस र मेडको राज्यलाई जसले जुन राजाहरूले चाहिँ इजरायललाई अधीनमा पारेको थियो। र 5औं चाहिँ ग्रिसको हो। अनि त्यहाँदेखि 6औं चाहिँ रोम हो है। अनि त्यहाँदेखि रोम चाहिँ अरू यो सबै तपाईँले हेऱ्यो भने असिरियालाई बेबिलोनले पराजय गरेर क्याप्चर गर्यो। बेबिलोनलाई फेरि मिडिया फारसको राजाहरूले अधीनमा ल्यायो, फारसको तिनीहरूलाई ग्रिकले अधीनमा ल्यायो, ग्रिकलाई रोमले अधीनमा ल्यायो। तर रोम चाहिँ 476 एडीमा गएर खतम भयो।
तर यो रोम चाहिँ अरू कुनै शक्तिले उनीहरूलाई अधीनमा पारेको होइन। इतिहासले के बताउँछ भने रोम चाहिँ आफूभित्रको लडाइँ झगडा र आफूभित्रको कारणले कलहले गर्दा रोम पतन भएको भनेर भनेको छ। अनि यहाँनिर यो 10 पदमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तिनीहरू 7 राजाहरू पनि हुन्, 5 जना पतन भइसकेको छ। 5 वटा पतन भइसकेको भनेको चाहिँ मिस्र पनि सकिसक्यो, असिरी पनि सकिसक्यो, बेबिलोन पनि सकिसक्यो, अनि मिडिया पर्स फारसको राज्य पनि त्यति बेला सकिसकेको थियो, अनि तपाईँको यो के भन्छ ग्रिक पनि सकिसकेको थियो। तर यो प्रकाशको पुस्तक लेख्दै गर्दा त्यति बेला चाहिँ इजरायल चाहिँ रोमको अधीनमा थियो। त्यो 6औं चाहिँ त्यति बेला छँदै थियो, त्यति बेला राज्य गर्दै थियो, र 7औं चाहिँ आउनु बाँकी छ भनेको छ। र यो 7औं चाहिँ कुन हो त भन्दाखेरि अब यो एन्टिक्राइस्टले जुन ग्लोबली एउटै डिक्टेटर भएर राज्य गर्छ, जुन चाहिँ एउटा रिभाइभ रोमन एम्पायर हुन्छ, जुन चाहिँ रोमको एउटा रिभाइभ एम्पायर हुन्छ है, जुन चाहिँ रोममा अन्तमा खतम भएको छ। त्यो चाहिँ तपाईँले नबुकदनेस्सरको जब तपाईँले हेऱ्यो भने अन्तिममा 10 वटा त्यो खुट्टाको कुरा लेख्यो, अङ्गुठाहरूको कुरा, टोको कुरा गरेको छ। अनि यो सबै तपाईँले दानियलको पुस्तक 7 अध्यायमा हेर्नुभयो भने पनि त्यहाँनिर जति वर्णनहरू गरेको छ। अनि यो सबैले चाहिँ के देखाउँदैछ भन्दाखेरि यहाँनिर चाहिँ त्यो पशु चाहिँ कहाँबाट आएको छ भन्दा एउटा समुद्रबाट निक्लेर आएको छ। समुद्र भनेको चाहिँ जब तपाईँले हामीले बाइबल हेऱ्यो भने चाहिँ प्रकाशको 17 अध्यायको 15 पदमा म तपाईँलाई पढेर सुनाउँछु। 17 अध्यायको 15 पदमा यहाँनिर यसरी लेखेको छ, 17को 15 पदमा, ती स्वर्गदूतले मलाई भने तिमीले देखेका ती पानीहरू जहाँ त्यो वेश्या बसेका छे ती चाहिँ मानिसहरू, भिरहरू, जातिहरू र भाषाहरू हुन्। त्यो सी भने त्यो जुन वेश्या बसेको त्यो जुन पानी या समुद्र छ त्यो चाहिँ मानिसहरू, जातिहरू, भिरहरू, भाषाहरू, विभिन्न जातिको मानिसहरू भनेको है। अनि हुनसक्छ यो चाहिँ यो जुन तपाईँले यशायाको 60को 5मा पनि त्यही कुरा, त्यो कुरा समुद्र भनेको चाहिँ विभिन्न जातिको मानिसहरू, जेन्टाइल नेसनहरूको, अन्य जातिहरूको भिडको कुरा गरेको छ है। यशाया 57को 30मा पनि त्यही कुरा लेखेको छ कि जुन सी भन्ने शब्द, समुद्र भन्ने जुन शब्द छ यो चाहिँ मानिसहरूको भिड, अन्य जातिको मानिसहरूको भिड, र यो जुन पशु चाहिँ थुप्रै जाति जाति मानिसहरूको बीचबाट है, मान्छेहरूको बीचबाट एउटा व्यक्ति निक्लेर आउँछ। र ऊ चाहिँ कस्तो खालको निक्लेर आउँदो रहेछ भने उसँग 10 वटा सिङ र 7 वटा शिर, यो 7 वटा हिल भएको एउटा ठाउँ, या त्यो 7औं जुन रोमनको जुन रोमको साम्राज्य जुन फेरि बाइबलमा धेरैचोटि त्यो भविष्यवाणी गरेको छ, जुन चाहिँ रिभाइभ भएर आउँछ, जुन चाहिँ फेरि पुनः बनेर स्थापना भएर आउँछ, त्यो ठाउँबाट त्यसबाट आउनेछ। र त्यहाँनिर के छ भने त्यसका सिङमा 10 वटा मुकुट थिए। र यहाँनिर भनेको चाहिँ के हो भन्दा त्यसको चाहिँ 10 वटा मुकुटहरू थिए भन्दाखेरि त्यो रोमन जुन रिभाइभ भएर आउने रोम साम्राज्य जुन छ त्यो चाहिँ कमसेकम 10 वटा शक्तिशाली देशहरूबाट चाहिँ त्यो एउटा रोम साम्राज्य चाहिँ अब एकदमै 10 वटा शक्तिद्वारा चाहिँ फेरि पूर्ण स्थापना भएर आउनेछ। झन्डै झन्डै अहिले हामीले हेऱ्यो भने युरोपियन युनियनको कुरा गर्छौँ, तर युरोपियन युनियनमा तपाईँको अहिले 27 वटा देशहरू छन्। अनि योभन्दा अगाडि इङ्ल्यान्ड जुन छ तिनीहरू त्यहाँबाट निक्लेर गएको छ। तर अब कतिवटा पोलिटिकली अब यसरी बदलाव हुँदै जाँदा अक्षम तरिकाले त्यो युरोपमै त्यो कमसेकम 7 वा 10 वटा मात्र रहेर, त्यो शक्तिशाली देशहरू रहेर जो चाहिँ एकत्रित भएर एउटा ग्लोबल पावर भएर उनीहरू आउँछ है। ग्लोबल पावर जसले चाहिँ संसारको सबैभन्दा मेन सबै कुराहरूलाई उनीहरूको अधीनमा पार्न थाल्छ। अनि त्यो ग्लोबल 10 वटा जुन शक्ति भएको देशहरूले चाहिँ कसलाई भन्दाखेरि यो जुन पशु निक्लेर आएको छ है, यो व्यक्तिलाई, त्यो एन्टिक्राइस्ट जो चाहिँ हेर्नुमा एकदमै चार्मिङ, एकदमै राम्रो, क्यारिस्मेटिक देखिने, जो चाहिँ संसारको एकदम भविष्य जस्तो देखिने, यो व्यक्तिलाई चाहिँ के गर्छ, उसलाई चाहिँ डल्लै यो पृथ्वीमा राज गर्नका लागि उसलाई अधिकार सुम्पिन्छ। अनि त्यहाँदेखि चाहिँ उसले के गर्छ, उसले चाहिँ संसारभित्र राज गर्छ। अनि त्यसले त्यो पशुको चाहिँ अब यहाँनिर के भनेको छ भने त्यसको शिरमा ईश्वर निन्दाको नाउँ थियो। अनि यो एन्टिक्राइस्ट हो, यो पशु चाहिँ एन्टिक्राइस्ट हो। यो मेन अब यो संसारलाई नै वान वर्ल्ड गभर्मेन्ट उसले त्यसरी बनाएर लिएर सारा संसारलाई एक बनाएर चाहिँ अब त्यो 10 वटाको सहायता मार्फत 10 वटाले चाहिँ उसलाई
त्यो शक्ति दिएर चाहिँ ऊद्वारा चाहिँ अब सम्पूर्ण संसारलाई चाहिँ एउटै बनाउने कामहरू गर्नेछ है। अनि यो मान्छे चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँबाट के देख्दैछौँ भने यो चाहिँ जाति जाति भाषा भाषा विभिन्न बोल्ने मान्छेहरूबाट आउँछ। यो प्रायः जस्तो यो मान्छे जुन देखा पर्ने एन्टी क्राइस्ट छ, यो पोलिटिकल लिडर, यो चाहिँ रिभाइभ रोमन एम्पायर या युरोपबाट आउने म्याक्सिमम चान्सेसहरू छ। तर यहाँ कति मान्छेले यो चाहिँ यहुदी पनि हुनसक्छ भनेर भनेको छ। अनि यो भनेको कारण चाहिँ किन हो भन्दा दानियलको 11 अध्यायको 36 पदमा जब हामी हेर्छौँ यहाँनिर यसरी लेखेको छ। दानियल 11 अध्यायको 36 पदमा म पढेर सुनाउने छु तपाईँहरूलाई। दानियलको त्यस राजाले जे मन लाग्यो त्यही गर्नेछ, उसले आफूलाई हरेक देवभन्दा माथि उचाल्नेछ, देवताहरूको पनि परमेश्वरको विरुद्धमा, देवहरूका पनि परमेश्वरको विरुद्धमा कहिले नसुनेको कुरा गर्नेछ। क्रोधको समय समाप्त नहुन्जेल त्यो सफल हुनेछ, किनभने जे निश्चय गरेको छ त्यो पुरा हुनेछ। आफ्ना पिता पुर्खाको देव देवताहरू र वा स्त्रीहरूले रुचाएको देवको पनि उसले वास्ता गर्ने छैन, न त उनले कुनै पनि देवको वास्ता गर्नेछ, तर त्यसले आफैलाई ती सबभन्दा माथि उचाल्नेछ। अनि यहाँनिर चाहिँ के भनेको छ, यो अगाडि तपाईँले पढ्दै गर्नु, यो चाहिँ एउटा झुटो गोठालाको रूपमा आएको छ, झुटो मसियाको रूपमा। अनि त्यो ऊ आफैलाई राजाको रूपमा स्थापित गरेको छ है, सारा संसारको ग्लोबल लिडर राजा हो। अनि उसले चाहिँ के गरेको छ भन्दाखेरि इभन 37 पदमा चाहिँ आफ्नो पिता पुर्खाको देवहरू भनेको छ है। आफ्नो पिता पुर्खाको देवहरूलाई उसले के गर्छ, एकदम इन्कार गर्छ। अनि पिता पुर्खा यहाँनिर जुन यो सन्दर्भ, यो कन्ट्याक्स्ट हेऱ्यो भने चाहिँ यो चाहिँ इजरायलीहरूको विषयमा भनेको, अब्राहम इसाक र याकुबको परमेश्वर। अनि यहाँनिर चाहिँ यो जुन राजा घोषणा गरेर जुन एन्टी क्राइस्ट, जुन सारा संसारको राजा शासक भएर आउँदैछ, यो मान्छेले चाहिँ अब्राहम इसाक र याकुबको परमेश्वरको निन्दा गर्नेछ भनेको छ है, नम्बर 1। नम्बर 2 मा चाहिँ यहाँनिर चाहिँ इजरायलको स्त्रीहरूले रुचाएको देवको पनि उनले वास्ता गर्ने छैन। इजरायलको स्त्रीहरूले रुचाएको देव भनेको के हो, किन यो चाहिँ यो हो, जब यहुदीहरूले येशू ख्रीष्ट संसारमा जन्मिनुभन्दा अगाडि प्रत्येक इजरायली स्त्रीहरूको एउटा सपना हुन्थ्यो। सबैले यो सोच्थ्यो कि मसिया चाहिँ मेरो गर्भबाट जन्मे हुन्थे, मसियाको येशू ख्रीष्ट चाहिँ मेरो गर्भमा आए हुन्थे। तर प्रभुको आफ्नो समय र उहाँको शुभेच्छा, उहाँको आफ्नो इच्छाद्वारा, मरियमद्वारा ख्रीष्ट येशू प्रभु यो संसारमा जन्मिनु भयो। तर सबै स्त्रीहरूले, सबै कन्याहरूले यो सोच्ने गर्थे कि मद्वारा चाहिँ त्यो मसिया जन्मेको होस्, मेरो गर्भमा त्यो आउन सकेको होस्। तर यहाँनिर चाहिँ यो जुन राजा आफूलाई उचाल्ने, सबैभन्दा माथि उचाल्ने, यसले चाहिँ इभन त्यो सबै स्त्रीहरूले रुचाएको त्यो जुन देव छ त्यसको वास्ता गर्दैन भनेको चाहिँ ऊ चाहिँ एन्टी क्राइस्ट हो, ख्रिस्टको विरोध गर्ने, त्यो बालकको विरोध गर्ने, यो चाहिँ झुटो एउटा त्यो हो। अनि यो मान्छे चाहिँ अब एकदमै ईश्वर निन्दा गर्ने त्यस्तो खालको व्यक्ति हुन्छ। अनि यो चाहिँ यसरी, अनि त्यसले गर्दा कतिचोटि के भन्ने गर्छ भन्दाखेरि यो चाहिँ सायद एन्टी क्राइस्ट पनि इजरायलीद्वारा पनि आउन सक्छ होला, यहुदी हुनसक्छ, तर ऊ इजरायलमा जन्मेको, इजरायलमा यरुशलेममा बसोबासो गरेको यहुदी होइन, ऊ युरोपमा बसेको यहुदी हुनसक्छ। तर यो चाहे यहुदी जातिबाट होस्, चाहे अरू भिरबाट जन्मेको किन नहोस्, तर यो मान्छे चाहिँ पावरमा आउँदाखेरि चाहिँ विशेष गरी जुन 10वटा राजाहरू, राज्यहरू जो युरोपमा, जहाँतिर रोमसँग जोडेको छ, अनि यो पुरानो रोमन एम्पायर जो विशेष गरी जर्मनमा पहिला हिटलरले त्यो कुरालाई रिभाइभ गर्नु खोजेको छ है। अहिले तपाईँले हेर्नुभयो भने अटोमन साम्राज्यलाई टर्कीको प्रेसिडेन्टले अर्दगनले त्यसलाई रिभाइभ गर्नु कोसिस गरेको छ। बेबिलोनको त्यो जो बेबिलोन जुन सिटी थियो, सदाम हुसेन बाँचेको बेला उसले फेरि त्यसलाई बनाउने कोसिस गरेको छ नबुकदनेस्सरको त्यसमा। अनि त्यही तरिकाले अहिले जर्मनी भयो, अरू देशहरू युरोपमा जो चाहिँ एकदमै रोमन त्यो साम्राज्यको कल्चर छ, डल्लै रोमन त्यो छ, तिनीहरूले चाहिँ जब रोमन साम्राज्य चाहिँ रिभाइभ गरेर ल्याउँछ है, एक किसिमको त्यो 10वटा देशहरू आउँछ र त्यो 10वटा देशले चाहिँ यो व्यक्तिलाई, यो जुन एन्टी क्राइस्टलाई चाहिँ डल्लै शासन पृथ्वीको जिम्मा लगाइन्छ, उसले साथ दिन्छ, उनीहरू उसँग भएर लड्छ। त्यसले गर्दाखेरि ऊ 10वटा राज्यले गर्दाखेरि चाहिँ ऊ चाहिँ सारा संसार आफ्नो अधीनमा पार्न सक्छ। अनि त्यहाँदेखि उसले के गर्न थाल्छ, यहुदी यो सबै कुराहरू, त्यहाँदेखि उसले ख्रिस्टको त्यो प्लान, त्यो अब मुक्तिको योजनालाई विरोध गर्ने कामहरू गर्दछ। 3 पदमा भनेको छ, मैले देखेको त्यो पशु चितुवा जस्तो थियो,
त्यसको खुट्टाहरू भालुका जस्ता थिए, त्यसको मुख सिंहको जस्तो थियो, त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो। अब यहाँनिर यूहन्नाले चितुवा है, त्यहाँदेखि भालु, त्यहाँदेखि सिंह भनेर भनेको छ। यही कुरा चाहिँ तपाईले दानियलको पुस्तकमा हेर्नुभयो भने चाहिँ दानियलको पुस्तकमा दानियलले सपना देख्दाखेरि चाहिँ 7 अध्यायमा यहाँनिर चाहिँ पहिला चाहिँ सिंह, त्यहाँदेखि भालु, त्यहाँदेखि चितुवा भनेर आएको छ। तर यसमा यहाँनिर प्रकाशको पुस्तकमा ठिक त्यसको उल्टा छ। पछाडि सबभन्दा अगाडि चाहिँ त्यो दानियलमा सबभन्दा लास्ट लेखेको चाहिँ यतापट्टि चाहिँ प्रकाशको पुस्तकमा चाहिँ सबभन्दा अगाडि लेखिदिएको छ। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ दानियलले देख्दाखेरि यो सपना दर्शन आउँदाखेरि चाहिँ अब हुन आउने कुराहरू थियो, तर यूहन्नाले देख्दा चाहिँ यो भइसकेको कुराहरू थियो। अनि त्यसले गर्दाखेरि त्यो रिभर्स तरिकाले बताएको छ। र यहाँनिर जुन कुराहरू भनेको छ त्यो चाहिँ उसले देखेको पशु चाहिँ चितुवाको जस्तो थियो है, चितुवा जस्तो थियो। अनि यो सबै चितुवा, भालु अनि सिंह, सिंह भनेको चाहिँ बेबिलोनलाई भनेको है, भालु भनेको चाहिँ मिडिया पर्सियाको साम्राज्यलाई भनेको, अनि चितुवा भनेको चाहिँ ग्रिसलाई भनेको। अनि यो सबै यहाँनिर त्यो अघिको जस्तै त्यो ग्रिक, असिरी, बेबिलोन यो सबै साम्राज्य जस्तै मात्रै भनेको, त्यही हो भनेको छैन। यो पशु चाहिँ त्यही होइन, त्यसको एउटा सक्सेसर हो है। त्यो सुरुमा 7 वटा जुन अघि हामीले भन्दै थियो, मिस्र, त्यहाँदेखि तपाईँ असिरी, त्यहाँदेखि बेबिलोन, त्यहाँदेखि मिडिया पर्सिया, त्यहाँदेखि ग्रिक, ग्रिस, त्यहाँदेखि रोम, त्यहाँदेखि पछि रोम साम्राज्य रिभाइभ भएर आउने भनेको चाहिँ यो त्यो पशु चाहिँ यही त्यो साम्राज्यहरूसँग जोडेको है। जसरी त्यो असिरीहरूले इजरायलीहरूलाई एकदमै दमन गर्यो है, बेबिलोनले दमन गर्यो, मन्दिर भत्कायो, अनि त्यसरी नै त्यही खालको काम यसले गर्नेछ। ख्रिस्टको विशेष गरी परमेश्वरको त्यो उद्धारको योजनाको विरुद्धमा चाहिँ यो पशु पहिलाको जस्तो यो साम्राज्यहरू जसरी बेबिलोन, ग्रिकहरूले इजरायलीहरूको समयकालमा, त्यो बेलामा त्यो इजरायलको जमाना थियो, इजरायलको समयकाल थियो। सारा संसारमा इजरायलीहरू सबै जातिको बिचमा उद्धारको एउटा उदाहरण भनेर देखाउनु पर्ने थियो। त्यो इजरायलको एउटा एज थियो। त्यो बेलामा यो साम्राज्यहरूले, यो ग्रिक, यो मिडिया पर्सियाहरूले, यिनीहरूले चाहिँ त्यो सबै कुरा रोक्नु कोसिस गरेको थियो, इजरायललाई पुरा खतम गर्नु कोसिस गरेको थियो। कारण किन भन्दा तिनीहरूको पछाडि चाहिँ त्यो प्राचीनको सर्प थियो, त्यो अजिङ्गर, त्यो शैतान, जसले चाहिँ मान्छेहरूलाई इजरायलीद्वारा उद्धार प्राप्त नहोस्, यिनीहरूलाई कसरी हुन्छ त्यो मुक्तिको त्यो बाटो रोक्नुको लागि कोसिस गरेको हामी पाउँछौँ। अनि यसले गर्दा तर यो अन्तिममा रोम साम्राज्यमा पनि तपाईँलाई मैले देखेँ, अन्तिममा त्यो रोम साम्राज्य ख्रिस्ट येशू प्रभु यो संसारमा आउँदा पनि त्यति बेला रोमन पावरहरू थियो है। अनि त्यहाँनिर रोमी साम्राज्यको अधीनमा ख्रिस्ट येशू प्रभुको क्रुसिफाई भएको हामी पाउँछौँ, उहाँको क्रुसमा टाङ्गिनु भएको हामी कुरा पाउँछौँ। अनि यसले चाहिँ के देखाउँछ भन्दा शैतानले चाहिँ एकदमै त्यो ठुल्ठुलो साम्राज्यहरू मान्छेहरूलाई प्रयोग गरेर राजाहरूलाई परमेश्वरको त्यो उद्धारको योजनालाई विरोध गरेका हामी पाउँछौँ। अनि यहाँनिर यही त्यसकै सक्सेसर जस्तै त्यो पशु चाहिँ त्यही त्यो ग्रिक, मिडिया पर्सिया, बेबिलोन जस्तै, रोम साम्राज्य जस्तै भएर चाहिँ त्यो पनि एउटा साम्राज्य, त्यो पनि एउटा ग्लोबल पावर, सारा संसार एक बनाएर त्यसले चाहिँ अब परमेश्वरको यो उद्धार र मुक्तिलाई रोक्ने कोसिस गर्नेछ भनेर भनेको छ। तर हामीलाई एउटा मजाको आनन्द, आश्वासन हामी कहाँबाट पाउँछ भने एउटा भजन हामी सुन्छौँ है, रोमी साम्राज्यले पनि रोक्न सकेन है, कसैले छेक्न सकेन भने वास्तवमा यो कुरा कहिले पनि छेक्न सक्दैन। यदि मान्छे हामी परमेश्वरमा फर्केर आयो र मान्छेले आफ्नो सबै कुरा पश्चाताप गरेर परमेश्वरमा आयो भने यी सबै साम्राज्यहरू संसारकोले केही गर्न सक्दैन। तर यहाँनिर चाहिँ त्यसको प्लान हामी देख्छौँ। अनि यो चाहिँ सबै कुरा त्यसरी बताएको छ। त्यस अजिङ्गरले त्यस पशुलाई शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दिएको छ। अब यो अन्तिम घडीमा महासङ्कटको समयमा यो जुन सारा संसारको यो शासक, जुन डिक्टेटर तानाशाह खडा गरेर, त्यो चाहिँ वास्तवमा शैतानकै एउटा अवतार जस्तै हुन्छ है। शैतानकै आत्मा चाहिँ यो व्यक्तिभित्र पसेको हुन्छ अनि यो व्यक्तिभित्र पसेर चाहिँ त्यहाँनिर काम गरिरहेको हुन्छ। यो चाहिँ एउटा व्यक्ति हुन्छ, या यो सायद यहुदी हुनसक्छ जहाँसम्म अघि हामीले दानियल, तर यहुदी भए तापनि हो भने पनि यो चाहिँ यरुसलेमको यहुदी होइन, इजरायलमा होइन, तर
तर युरोपमा बसेको यहुदी हुनसक्छ। अनि यो प्रायः जस्तो कतिले मुस्लिमहरूबाट एन्टिक्राइस्ट आउँछ होला भनेर कतिले भन्ने गर्छ, तर मलाई जहाँसम्म लाग्छ मुस्लिमहरूबाट चाहिँ यो कुनै हालतले इभन मुस्लिमभित्र पनि उनीहरूभित्र दुईवटा भाग छ, सिया सुन्नी, अनि उनीहरू कहिले पनि त्यो मिलन एकअर्कामा मिल्ने त्यो अवस्थामा आउँदैन। तर एउटा यस्तो खालको ग्लोबल पावर जो युरोपियन युनियन युरोपबाट भएर आउने छ, जसले चाहिँ यो एन्टिक्राइस्टलाई पुश गर्छ, अगाडि साथ दिन्छ र ऊ चाहिँ सारा संसारको शासक भएर चाहिँ अब त्यसलाई चाहिँ शैतानले आफ्नो हातमा हालेर त्यसलाई प्रयोग गर्नेछ भनेर यहाँनिर भनेको छ। अनि त्यहाँदेखि त्यसका एउटा शिर चाहिँ घातक चोट लागेको जस्तो देखियो र त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क पनि परे र पशुको पछि पछि लागे। र सुरुमा त्यो व्यक्ति सेतो घोडामा आउँदा हो उसले लडाइँ गरेर अनि यो 10वटा राजाहरूले उसलाई साथ दिएर उसले राज्य स्थापना गर्यो। तर बिचमा गएर यो महासङ्कटको बिचमा गएर उसलाई एसासिनेट गर्ने, उसको हत्या गर्ने प्रयासहरू हामी यहाँनिर देख्छौँ। र जसले गर्दाखेरि कुनै न कुनै कहीँबाट उसलाई हत्या गर्ने कोसिस गरेको कारणले गर्दा उसको के भएको छ भने शिरमा घातक चोट लागेको छ। सायद यो मरेको पनि हुनसक्छ है, मरेको पनि हुनसक्छ। लागेर यो जुन एन्टिक्राइस्ट जुन व्यक्ति छ बिचमा महासङ्कटको बिचमा यो माथि हमला भएको छ, ठुलो चोट लागेको छ, ऊ मरेको पनि हुनसक्छ। त्यति बेलासम्म मान्छेले उसलाई के देखेको छ भने यो चाहिँ अब संसारको भविष्य बनाउने यही हो, सारा संसारको इकोनोमी पनि एकदमै माथि पुर्याउने, सबैलाई सुविधा दिने, सम्मान बनाउने, संसारमा एकदमै भ्रष्टाचार रहित बनाउने, राम्रो यो संसार बनाउने चाहिँ यही मान्छे, यही हो नेता, यही हो यो मान्छे मसिहा भनेर सोचिरहेको बेलामा कसैले हमला गर्दाखेरि अब यो किसिमको मान्छेहरू बिचमा त्रास जस्तो भएको बेलामा तर यो मान्छे के भएको छ भन्दाखेरि ऊ बौडी उठेको छ, त्यो मृत्युबाट निको भएर ऊ बौडी उठेको छ। यो चाहिँ के गरेको भन्दा जसरी ख्रीष्ट येशू प्रभु तपाईँ र मेरो उद्धार र पापको लागि क्रुसमा बलि हुनुभयो, पक्का मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौडी उठ्नुभयो है। अनि त्यही कुरा चाहिँ यसले नकल गर्दैछ, यसले मान्छेहरू यो डुप्लिकेट यो अब है एउटा शैतानको पुत्र जस्तो भएर अनि ऊ चाहिँ शैतानको त्रिएकमा दोस्रो त्यो व्यक्ति जस्तो भएर पुत्र परमेश्वरको नकल गरेर चाहिँ ऊ पनि के भएको छ भन्दा अब चोटबाट निको भएको कारण यिनीहरूको खास प्लान के छ, धेरैभन्दा धेरै मान्छेलाई भरममा पारेर झुकाएर नरकमा लाने उनीहरूको योजना छ। अनि यहाँनिर त्यहाँदेखि त्यो मान्छे जब निको भयो सारा संसार छक्कै परेको छ, सारा पृथ्वी छक्क परेर त्यसपछिको पछि लाग्यो। अब चाहिँ मान्छे झुक्यो, भरममा परेको छ, मान्छे पुरा मतलब भरममा परेर चाहिँ त्यो पशुको पछि लागेको छ। मानिसहरूले अजिङ्गरको पूजा गर्थे किनकि त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो है, किनकि त्यो पशुले अब जहिले पनि अजिङ्गर उसको माथि अभिषेक गर्ने जुन सर्प छ, शैतान छ, त्यसलाई नि उसले मान्ने गरेको कारणले गर्दा मान्छेहरूले पनि त्यो अजिङ्गरलाई पनि त्यो प्राचीनको सर्पलाई पनि के गरेको छ, पूजा गरेको छ। अनि तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, त्यो पशु जस्तो अरू को छ र यसको विरुद्धमा को लड्न सक्ने, यसलाई अहङ्कारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दियो। अब त्यहाँनिर चाहिँ उसको पूजा हुन थाल्यो, मान्छेहरूले उसलाई वर्शिप गर्न थाल्यो अनि उसले चाहिँ मुखबाट जहिले पनि यहोवे साँचो ईश्वरको निन्दा गर्यो अनि त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। र यो चाहिँ कति बेला रहेछ भन्दाखेरि यो जुन घाइते भएर उठेको चाहिँ 3.5 वर्ष ठिक्कै 7 सालको त्यो मध्य भागमा आएर उसलाई हमला भएको छ, ऊ बौडी उठेको छ। त्यहाँदेखि चाहिँ उसलाई चाहिँ अब त्यहाँनिर सारा संसारले मान्छेहरूले धेरैभन्दा धेरै मान्छेहरूले उसलाई पुजेको, शैतानलाई पुजेको, अजिङ्गरलाई पुजेको, इभन त्यो पहिलो पशुलाई पनि पुजेको। अनि उनीहरूलाई चाहिँ परमेश्वरले कति अनुमति दिएको छ भने 42 महिना जो चाहिँ 3.5 वर्षको समयकाल तिनीहरूलाई दिएको छ अब त्यो राज गर्नका लागि। अनि त्यहाँनिर चाहिँ अनुमति दियो शपथमा परमेश्वरको विरुद्धमा निन्दा गर्न, उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नुहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि त्यसले सन्तहरूसँग लडाइँ गर्न र तिनीहरूलाई जित्न अनुमति दियो।
सबै कुलहरू, मानिसहरू, भाषा, जातिहरूमाथि त्यसले अधिकार दियो। पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछ, अर्थात् तिनीहरूको जसको नाउँ संसारको सृष्टिदेखि मारिनु भएका थुमाको जीवनको पुस्तकमा लेखेको छैन। जसको कान छ त्यसले सुनोस्। कैदमा जानुपर्ने कैदमा नि जानेछ, तलवारले मार्नुपर्ने तलवारले मारिन्छ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। अब यहाँनिर के भएको छ भन्दा जब ऊ पौडी उठ्यो, अब सारा संसारमा एकदमै सबैले पूजा गर्ने, मान्ने, अनि परमेश्वरले दिएको अधिकार हो। यहाँनिर के छ भने उसको आफ्नो अधिकार छैन, परमेश्वरले उसलाई त्यो 3.5 वर्ष अधिकार दियो। अनि त्यो बेलामा चाहिँ उसले अब आफ्नो राज्य भयङ्कर तरिकाले सञ्चालन गरेर अनि ईश्वरको निन्दा गरेको छ, अनि परमेश्वरलाई पुज्ने सन्तहरूको विरुद्धमा खडा भएको छ, अनि तिनीहरूसँग लडाइँ गर्न थालेको छ है। अनि यति बेला नि हो यो सन्त भनेको चाहिँ यहाँनिर जुन छ यो चाहिँ अहिलेको सन्तहरू होइन। त्यो महासङ्कटमा पनि कतिजना मान्छेहरूले उद्धार पाउँछ, तर त्यति बेला उद्धार पाउनु सजिलो छैन है। धेरै गाह्रो, धेरै किमत चुकाउने, इभन ज्यान सम्म गुमाउनु पर्ने, मारिनु पर्ने अवस्था हुन्छ। तर यहाँनिर पनि त्यति बेला पनि कतिपय सन्तहरू छन्, किन त्यो सन्तहरू जसले महासङ्कटको बेलामा ग्रहण गर्छ, प्रभुलाई विश्वास गर्छ, तिनीहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिन्छ, थुमाको जीवनको पुस्तकमा लेखेको हुन्छ। अनि ती व्यक्तिहरूले चाहिँ अब यो एन्टी क्राइस्टलाई पुज्न मान्दैनन्, अनि पुज्नु नमानेपछि चाहिँ अब तिनीहरूको विरुद्धमा एन्टी क्राइस्टले एकदमै डरलाग्दो कडा सजाय दिने, कडा उनीहरूलाई कारवाही गर्ने कुराहरू सुरु हुन्छ। अनि त्यति बेला चाहिँ सन्तहरूको अब डरलाग्दो सहनशीलता र विश्वासको जाँच त्यति बेला हुन्छ भनेर बाइबलमा बताएको छ। र यही बेलामा हो यो 3.5 वर्ष जब पक्का एन्टी क्राइस्ट त्यो गाउँबाट जातिबाट मरेर बौडी उठेको जस्तै जब ऊ आएपछि उसले ईश्वर निन्दा मात्रै गर्दैन, यरुशलेममा कुल्ची मिल्ची गर्छ, सारा यहुदीहरूलाई त्यति बेला भाग्नु भनेर प्रभुले भनेको छ है। त्यति बेला चाहिँ अब तपाईँले मत्ती 24:15 फेरि पनि म तपाईँलाई पढिदिनेछु। त्यहाँनिर प्रभु येशू ख्रीष्ट स्वयं आफैले मत्ती 24:15 यसरी भनिदिएको छ, प्रभु आफैले है। त्यो बेलाको समयको कुराहरू हो, त्यहाँनिर यसरी लेखेको छ मत्ती 24:15 यसकारण जब तिमीहरूले दानियल अगमवक्ताद्वारा बोलेको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखेकोला पाठकले बुझोस्, तब यहुदामा उनीहरू पहाडहरूतिर भागुन् है, कौशीमा उनीहरू भनेर पुरा त्यहाँनिर। त्यति बेला चाहिँ अब यो 3.5 वर्ष ठिक्कै एन्टी क्राइस्ट पुरा पावरमा बौडी उठेर सारा संसारले उसलाई जय जयकार वाह गरिरहेको बेलामा उसले इभन यरुशलेमको मन्दिरमा पसेर उही ईश्वर हो उसको या इमेज राख्छ, या ऊ आफै त्यो मन्दिरको सिंहासनभित्र बस्छ है, त्यो मलाई थाहा भएन। तर त्यसले केही न केही यो दुईमा एक गर्छ। अनि त्यति बेला चाहिँ अब ऊ चाहिँ इजरायल जसले परमेश्वरलाई विश्वास गरेको हुन्छ त्यो बेला, अनि सन्तहरू जसले प्रभुलाई विश्वास गरेको हुन्छ तिनीहरू चाहिँ भागुन् है, पहाडहरूतिर भागुन्। अनि त्यो पहाड चाहिँ पेट्रा, त्यो जोर्डन, त्यो इजरायलीहरूलाई जोर्डनको त्यो पेट्रा भन्ने सहरमा गएर लुक्ने, पहाडमा भाग्नुपर्ने कुराहरू बताएको छ। अनि यो बेला चाहिँ अब यो एन्टी क्राइस्ट यसरी रिभाइभ रोमन एम्पायर है, जो चाहिँ 7वटा हिलहरू भनेको रोम, 7वटा त्यो पहाडहरू, 7वटा राजाहरू भनेको त्यो पुरानो त्यो राज्य 7वटा साम्राज्यसँग, पुरानो त्यो 6वटा साम्राज्यसँग जोडेको यो 7औं जुन पूर्ण स्थापना भएको रोम भनेको है, रोमन एम्पायरबाट, चाहे त्यो एन्टिक्राइस्ट रोममै जन्मेको हो या अरू ठाउँमा होला, तर यो चाहिँ रोमन एम्पायरको त्यो रिभाइभ गरेको पार्टबाट चाहिँ ऊ निक्लेर आउँछ है। र मलाई विश्वास लाग्छ अहिले सायद ऊ कहीँ जन्मेर हुर्किरहेको छ, ऊ बजिरहेको छ, बढिसकेको छ, र उसले आफ्नो भित्र पुरा तयारी गरिरहेको छ, किनभने समय एकदमै नजिक आइसकेको छ है। अनि यहाँदेखि अब तपाईँको 13 अध्यायको 11देखि लिएर अन्तिम 18सम्म चाहिँ हेऱ्यो भने चाहिँ अनि पृथ्वीबाट निस्किआएको यो 11 पददेखि 13 अध्यायको 11 पददेखि पृथ्वीबाट निस्किएको पशु, अर्को दोस्रो पशु निस्केर आएको छ। अनि यो चाहिँ पृथ्वीबाट निस्किआएको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमाको जस्तो 2वटा सिङ थिए, अजिङ्गर जस्तो त्यो बोल्दथे। त्यसले पहिलो पशुको उपस्थितिमा त्यो पशु सारा अधिकार चलाउँथे र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथे। त्यसको घातक चोट निको भएको थियो।
मानिसको आँखाको अघि आकाशबाट पृथ्वी आगो झार्ने जस्ता ठुल्ठुला चिन्हहरू पनि त्यसले गर्थे। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसले दिएको थियो, त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तलवारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यसले त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि पशुको त्यो मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुस्नेहरू मार्युन्। अनि त्यसले साना ठुला धनी गरिब फुका र कमारा सबैलाई तिनीहरूको दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यस नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जानोस्, जोडोस्, किनकि त्यो कुनै मानिसको सङ्ख्या हो। त्यो सङ्ख्या चाहिँ 666 हो। अब यहाँनिर दोस्रो पशु आएको छ। पहिलो पशु समुद्रबाट मान्छेको भिरबाट आएको छ। दोस्रो पशु चाहिँ जमिनबाट आएको छ, अर्को एउटा ल्यान्ड। अनि कतिजनाको यो विश्वास छ, भनाइ छ, ल्यान्ड भनेको चाहिँ इजरायल हो है, होली ल्यान्ड हामी भन्छौँ। अनि यो चाहिँ यहुदीहरूको बीचबाट आउन सक्छ। अनि यो दोस्रो पशु चाहिँ को हो भन्दाखेरि उसको चाहिँ दुईवटा सिङ मात्र छ, दुईवटा सिङ। अनि ऊ चाहिँ अजिङ्गर जस्तो त्यो बोल्थ्यो, उसको दुईवटा सिङ छ तर अजिङ्गर जस्तो बोल्थ्यो है। अनि उसलाई बाहिरबाट देख्दाखेरि चाहिँ एउटा थुमा जस्तो देखिने है। अनि त्यो चाहिँ एउटा एकदमै थुमाको दुईवटा सिङ हुन्छ, दुईवटा एउटा ऊ चाहिँ गवाई दिनु आएको छ। दुईवटा सिङ भनेको एउटा टेस्टोमनी पनि बताउँछ, अर्को चाहिँ एउटा थुमा मारिनु लग्यो थुमा जस्तै। अनि यो चाहिँ दुईवटा सिङ भनेको चाहिँ ऊ चाहिँ एकदमै एउटा सोझो व्यक्ति जस्तो है, राम्रो धार्मिक व्यक्ति जस्तो देखाएर आउने गर्थ्यो। तर उसलाई पनि पछाडिबाट शक्ति र सामर्थ चाहिँ त्यही अजिङ्गरले या त्यो शैतानले नै उसलाई दिएको छ। अनि यो चाहिँ को हो भन्दा यो चाहिँ वान वर्ल्ड रिलिजियनको लिडर हो। अनि जुन अघि वान वर्ल्ड गभर्मेन्टको जुन डिक्टेटर एन्टिक्राइस्ट पहिलो पशु छ, त्यसलाई चाहिँ पछाडिबाट ब्याकअप गर्ने शक्ति दिने चाहिँ को हुन्छ भन्दा सारा संसारको सबै धर्महरूलाई को नेतृत्व गर्ने एउटा धर्मगुरु हुन्छ, जो चाहिँ हेर्दाखेरि एउटा दुईवटा सिङ भएको एकदम थुमा जस्तो एकदम राम्रो धार्मिक मान्छे जस्तो, तर बोल्दाखेरि चाहिँ त्यो चाहिँ कस्तो बोल्ने गर्छ भन्दा अजिङ्गरले बोलेको जस्तै या त्यो सर्प या त्यो शैतानले गरेको जस्तै गर्ने गर्छ। अनि त्यसको खास काम चाहिँ के हो भन्दा मान्छेलाई झुकाउने, छकाउने, भरममा पार्ने। अनि उसले के गर्ने भन्दा सबै मान्छेहरूलाई त्यो पहिलो पशुलाई पुस्न लाउने काम गर्छ। जसरी अहिले हामीले हेऱ्यो भने पवित्र आत्मा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, उहाँले जहिले पनि हामीलाई ख्रिस्टलाई विश्वास गर्ने, ख्रिस्टलाई आराधना गर्नमा उहाँले हामीलाई जहिले पनि आह्वान गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। त्यस्तै यो दोस्रो पशुले पहिलो पशु जुन मरेको त्यो चोट लागेकोबाट बौडी उठेको छ, जो चाहिँ एउटा झुटो मसियाको रूपमा संसारमा तयार पारेर आएको छ, त्यसलाई पुस्न लाउने काम यसले गर्छ। अनि यो दोस्रो पशुको हामी शैतानले यस्तो शक्ति दिएको छ, त्यसले स्वर्गबाट आगोहरू झार्ने, जसरी एलिया अगमवक्ताले गरेको जस्तै उसले पनि नकल गरेको छ, आगोहरू झार्ने, अचम्म कामहरू गर्ने। यहाँसम्म कि त्यो पहिलो पशुको एउटा मूर्ति बनाएर त्यहाँभित्र सास हालेर त्यो बोल्ने बनाउने त्यस्तो खालको शक्ति पनि त्यसलाई दिएको छ। अनि कतिचोटि हामी सबैलाई आश्चर्य काम मनपर्छ, अनि म पनि त्यो हिलिङ मिराकल्सहरूमा हामी विश्वास गर्छौँ। तर हिलिङ मिराकल्स चाहिँ दुईवटा स्रोतबाट हुनसक्छ, एउटा परमेश्वरबाट, अर्को यसरी अन्धकारको शक्तिमा पनि यो कुराहरू भएको हामी यहाँ देख्दछौँ। अनि यति बेला चाहिँ तपाईँलाई मैले छुटाउनु पर्ने के हो भन्दा त्यसको मेनिफेस्टेसन, त्यसको त्यो रूपान्तर त्यो कस्तो छ त, कस्तो भएको छ, त्यो कुराहरू हेरेर हामीले हेर्नुपर्छ। यहाँनिर यसले चाहिँ एकदमै डरलाग्दो शक्ति देखाएर, चङ्गाई ल्याएर, अचम्म कामहरू गरेर, बोल्ने बनाएर, मूर्तिलाई पनि बोल्ने बनाएर पनि मान्छेलाई छकाएको छ। अनि यो चाहिँ फल्स प्रफेट भन्छ हामी है, वान वर्ल्ड रिलिजन। अनि यसको पनि एक किसिमले हामीले हेऱ्यो भने सेप्टेम्बर 2020मा भ्याटिकनको जुन पोपले सबै धर्मगुरुहरू, संसारको प्रमुख धर्मको गुरुहरूको बिचमा त्यहाँनिर मिटिङ राखेर एउटा बातचित भइरहेको थियो। अनि त्यहीनिरबाट अब त्यो एक किसिमको एउटा वान वर्ल्ड रिलिजन, सबै धर्महरू एक हुन् भनेर त्यसको एउटा प्लेटफर्म त्यहाँनिर बनाउँदै गइरहेको छ। यताबाट युरोपियन युनियनबाट चाहिँ त्यो कुराहरू बनिँदैछ।
त्यो 10वटा साम्राज्यहरू शक्तिशाली भएर एन्टिक्राइस्ट आउने प्लेटफर्म बनिँदैछ भने यताबाट सबै धर्महरू पनि एउटै बनाएर चाहिँ एउटा मेन व्यक्तिद्वारा चाहिँ सबै धर्मलाई सञ्चालन गर्ने कुराहरू पनि यो संसारमा भइरहेको छ। अनि उसले चाहिँ के गर्छ भन्दा त्यो पहिलो पशु यो 7 सालको थियो अनि यो त अहिलेको प्लेटफर्म तयार गर्दा गर्दै जब त्यो 7 सालको सङ्कटको सुरु हुन्छ अनि त्यति बेला जब त्यो 3.5 वर्षपछि त्यति बेलासम्म त्यो एन्टिक्राइस्टले आफ्नो राज्य त साम्राज्य त पुरा पहिल्यै नै सुरु गरिसकेको हुन्छ अनि त्यसलाई ब्याकअप त्यसलाई अगाडि बढाउनको लागि यो दोस्रो पशु पनि अब देखा पर्छ र ऊ चाहिँ सायद यहुदीहरू बिचबाट आउन सक्छ अनि यो व्यक्ति आएपछि चाहिँ अब उसले चाहिँ त्यो सबै मान्छेलाई आचम्म काम गरेर विभिन्न कुराहरू गरेर चाहिँ भरममा पारेर पहिलो पशुलाई पुज्नका लागि मान्छेहरूलाई आह्वान गर्छ अनि उनीहरूलाई कर लगाउँछ अनि विभिन्न अचम्म काम देखेर मान्छेहरू त्यसको भरममा पनि पर्छ अनि यो व्यक्तिले चाहिँ इभन उसलाई त्यो मूर्तिलाई त्यो जुन मूर्ति उसले एन्टिक्राइस्टको बनाएको थियो जो बोल्ने भएको थियो त्यो व्यक्तिलाई नपुज्ने या एन्टिक्राइस्टलाई ईश्वर नमान्नेलाई चाहिँ के गर्ने भन्दा उनीहरूलाई मार्ने उनीहरूलाई हत्या गर्ने उनीहरूलाई ठुलो कारवाही गर्ने कुराहरू उसले लागू गर्दछ है। त्यसले गर्दाखेरि अनि त्यसले साना ठुला धनी गरिब फुक्का कमारा सबैलाई तिनीहरूले दाहिने हात र निधारमा छाप लगाउने काम गर्दछ है। अनि त्यति बेला चाहिँ उसले आफ्नो छाप लगाइदिने तपाईँहरू मलाई थाहा छ तपाईहरु म पनि कोरिन्थीको पुस्तकमा लेखेको छ इफिसीको पुस्तकमा लेखेको छ जुन दिन हामीले येशू प्रभुलाई ग्रहण गरेको छ पवित्र आत्मा चाहिँ बैनाको रूपमा हामी भित्र छाप लागेको छ है। उहाँले हामीलाई हामी स्वर्गको लागि बुक भइसकेका छौं हामी स्वर्गको पक्का यो पृथ्वीमा रहन्जेल हामी माथिको मिसनलाई अगाडि बढाएर प्रभु काम गर्छौं तर हामी बुक भएको छ। त्यस्तै यो गरी यो 7 सालको संकट यो अन्तिमको 3.5 वर्षमा चाहिँ इभन यो दोस्रो पशु जो फल्स प्रफिट छ यसले चाहिँ यस्तो खालको अभियान चलाउँछ एउटा छाप लाउनु पर्ने है। एउटा सबैको बीचमा एउटा या यो एउटा चिप्स हुन सक्छ या कुनै आइडी हुन सक्छ या साँच्चै नै कुनै एउटा छाप ट्याटू जस्तो केही न केही एउटा सेन्सर केही उनीहरूले लगाउने गर्छ अनि त्यो लगाइसकेपछि चाहिँ तिनीहरू चाहिँ अब सधैँभरको लागि उनीहरूको अधीनमा आउनेछ। अनि त्यसले त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको संख्या हो। बुद्धिमत्ता यसैमा छ यसको समझ छ जस त्यस पशुको संख्या जोडोस् किनकि त्यो कुनै मानिसको संख्या हो र यो संख्या चाहिँ 666 हो। अब यहाँनिर के भनेको छ त्यो छापको त्यो संख्या चाहिँ 666 भनेर बनेको छ है। र यो कुनै पनि अङ्क या केही चिन्ह हुन सक्छ अनि यो कतिचोटि मान्छेले योभन्दा पहिला पनि है त्यो बारकोड आउँदाखेरि ल यो पो होला एन्टिक्राइस्ट भनेर मान्छेले अनुमान गर्ने गर्थ्यो। अनि कतिचोटि इभन अमेरिकाको भूतपूर्व त्यो राष्ट्रपति रेनोल्ड विल्सन रेगन उहाँको नाममा 666 आउँछ यही होला भनेर भन्ने गर्थ्यो। हिजो अस्ति भर्खर पनि अमेरिकाको इलेक्सनमा तपाईको हाम्रो बाइडेनको जुन टेक्स्ट जुन मेसेज गर्ने त्यो नम्बर थियो 0.0666 भनेर त्यहाँनिर दिएको थियो। अनि कति मान्छेले अनुमान गर्थे लो अब एन्टिक्राइस्ट आएछ भनेर है। तर त्यो छाप अहिले पृथ्वीमा अहिले चाहिँ हाम्रो बीचमा आएको छैन। कतिले कोभिड भ्याक्सिन चाहिँ सायद त्यो छाप होला भनेर भन्ने गर्छ। यो सबै कुरा त्यो पछि आउने छापको एउटा नमुना हुन सक्छ तर यो जुन यो छाप आउँछ यो 666 यो जुनै पनि होस् यो चाहिँ विशेष गरी महासङ्कटको पनि पछिल्लो भाग 3.5 वर्षको त्यो जुन शैतानले पुरा राज गरेर यो पहिलो दोस्रो पशुले ब्याकअप गरेको बेलामा त्यति बेला मान्छेलाई लगाउने छाप हो। त्यो चाहिँ अहिले आउँदैन। अनि मलाई इभन हामी कतिले यो छापको विषयमा हामी अध्ययन गर्छौं धेरै जिज्ञासा हुन्छ यो के होला भनेर तर सबैभन्दा ठुलो सुसमाचार चाहिँ के छ भने हामी आज प्रभुमा राम्रो तरिकाले बस्यो भने उहाँमा विश्वासयोग्य भएर बसिरह्यो भने हामीले यो छाप देखिरहनु पर्दैन हामीले यो छाप जानिरहनु क्याल्कुलेसन गरिरहनु पर्दैन किनभने यो महासङ्कटको सुरु हुनुभन्दा पहिला नै तपाईँ र म मण्डलीलाई प्रभुले बादलमा आएर हामीलाई यो पृथ्वीबाट हटाइदिनुहुन्छ किनभने अब त्यहाँदेखि उता चाहिँ यो पृथ्वीमा थुमाको क्रोध खनिन गइरहेको छ। त्यसकारणले गर्दा पहिलो थेस्लोनिकी 5 अध्यायको 9 पद म तपाईहरुको बीचमा पढ्न गइरहेको छु अनि हामी प्रार्थना गर्नेछौँ। यहाँनिर यसरी लेखेको छ पहिलो थेस्लोनिकी 5 अध्यायको 9 पदमा यसरी लेखेको छ किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा
मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ है। हामीलाई त्यो थुमाको क्रोधभित्र हाल्नका लागि, सताउनका लागि होइन, त्योभन्दा अगाडि नै क्रोध आउनुभन्दा पहिला नै उहाँले हामीलाई पृथ्वीबाट हटाउनुहुन्छ। र मेरो प्रियहरू, अहिले यो हाम्रो लागि सबैभन्दा राम्रो अवसर छ। हामी सबैजना लागि परौँ। कसरी हुन्छ? हाम्रो मानिसहरूलाई सुसमाचार सुनाऊ, प्रभुमा ल्याउँ है। दुष्टले राज्यहरू, साम्राज्यहरू विभिन्न कुरा प्रभाव पारेर, इकोनोमीभित्र प्रभाव पारेर, मान्छेलाई भ्रममा पारेर एकदमै नरकतिर लाने त्यसले सुरुदेखि अन्तिमसम्म यसरी प्रयास गरेको हामी यहाँ देख्दैछौँ भने तपाईँ र म ख्रिस्टको रगतले बचाएको सन्तानहरू तपाईँ र मैले बल लाउनुपर्छ। हामीले पार्ट टाइम जबमा गरेको जस्तो होइन, पक्का आत्मा प्राण शरीर डल्लै लगाएर चाहिँ आत्मा बचाउने धेरैभन्दा धेरै सुसमाचार सुनाएर, मिसनरीहरू पठाएर, ट्रेनिङ गराएर, थुप्रै मिसनरीहरू गुणात्मक तरिकाले संसारमा बृहत रूपमा बढाएर लाखौँ करोडौँ नाश हुने मान्छेहरूलाई प्रभुको राज्यमा ल्याउने हामी सबैले प्रार्थना सहित पक्का व्यवहारमा, काममा निक्लेर त्यो कुराहरू गर्नुपर्ने हुन्छ। किनकि अब समय एकदमै नजिक छ र अन्तको एकदमै नजिक छ। यो सबै प्लेटफर्महरू, सबै धर्म, संसारको वन वर्ल्ड रिलिजन, वन वर्ल्ड गभर्मेन्ट, यो सबै कुरा अब त्यो पछि आउँछ, 7 सालको सङ्कटमा आउँछ। तर अहिले नै हामीले त्यसको प्लेटफर्महरू तयार भएको हामी देखिरहेका छौँ। यदि त्यो तयार हुँदैछ भने अब हामीलाई त्यो चेटर्जीको सिल के हो, यो हो भन्नुभन्दा बरु हामी सुसमाचार प्रचार गरौँ, चेला बनाऊँ, आत्मा जितौँ, मिसनरी पठाउँ, प्रार्थना गरौँ, अनि कसरी हुन्छ गवाई बनेर प्रभुको राज्यलाई अगाडि बढाउने काम गरौँ। किनकि अन्तमा तपाईँहरू मलाई थाहा छ, यो पृथ्वीमा जति नै सफल भयो, जस्तै धन अर्जन गर्यो, जेसुकै भए तापनि, जति नै सक्सेसफुल भयो, जति नै धनी भयो, जे भए तापनि यो पृथ्वी टलेर जानेछ। तर जसले अनन्तको कुरालाई ध्यानमा राखेर रहनेछ त्यो व्यक्ति नयाँ पृथ्वीसम्म अगाडि बढेर जानेछ। र निश्चय प्रभुले तपाईँलाई आशिष गरून् र परमेश्वरले तपाईँलाई यसरी प्रभुको राज्यमा काम गर्ने, विभिन्न जातिहरूको बिचमा सेवा गर्ने बोझ तपाईँले दिएकोस्। आफ्नो वरिपरि भएका साथीभाइ जतिजना नबाँचेको आफ्नो सहकर्मीहरू छन्, तिनीहरू प्रत्येकलाई तपाईँले गवाई बनेर सुसमाचार प्रचार गरेर कसरी हुन्छ प्रभुको राज्यमा ल्याउने प्रयत्न गर्नुहोस्। प्रभुले तपाईँलाई धेरैभन्दा धेरै आशिष गरून्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो लेसनको लागि। तपाईँले हामीलाई धेरै कुराहरू यसरी सिकाइरहनु भएको छ र विशेष गरी तपाईँको यो उद्धारको योजनाको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रत्येकलाई संसार र आफ्नो अभिलाषा र दुष्टबाट आउने सबै परीक्षाबाट विजयी गराएर तपाईँको राज्यको काम गर्नमा हामीलाई अगाडि बढाइदिनुहोस्। हामी अन्तिम दिन र अन्तिम घडीमा आइसकेका छौँ। प्रभुले हामी प्रत्येकलाई आशिष गर्नुहोस्। धन्यवाद छ। सबै महिमा तपाईँलाई येशू प्रभुको नाउँमा, आमेन। सबैलाई प्रभुले आशिष गरून् र फेरि पनि हामी अर्को हप्ता प्रकाशको 14 अध्याय लिएर हामी भेट्नेछौँ। तबसम्म परमेश्वरले तपाईँलाई सुरक्षा राखुन्। जय मसीह।